नमस्ते सबैजनालाई ह्याप्पी न्यू इयर 2083 सालको सबैजनालाई शुभकामना। आज चाहिँ हाम्रो बिदा धेरै पछि सबैजनाले सँगै बिदा पाएको कि त्यही भएर चाहिँ आज भ्लग बनाउने यसो साथीहरू सबैजना घुम्न जाने अनि मिठो मिठो खाने भन्ने प्लान छ र हामीहरू के बनाएको त एकछिनपछि म सबै बनाइसकेपछि देखाउँछु। अहिले चाहिँ प्रिपेयरिङ भइरहेछ। ओह उहाँ चाहिँ मिस काव्या म मेरो भाषामा बोलौँ यिनीहरू पश्चिम भाषा बुझ्दैन नि त अनि मेरो भाषाको बिल्ला हानिरहेको रेस्पेक्ट कसरी हुन्छ चाहिँ मिस काव्या अहिले चाहिँ अब एकछिन मेकअप गरेपछि टाइम त देखिन्छ नि अहिले विथआउट मेकअप पनि नेचुरली ब्युटी हो उहाँ नेचुरली ब्युटिफुलमा मिस दिपा। हेलो वेलकम टु माई हाम्रो न्यू ब्लग होइन अनि ह्याप्पी न्यू इयर भन्दै सबैजनाले 2083 सालको धेरै धेरै शुभकामना। जति पनि स्वदेश तथा विदेशमा हुनु यस्तो सोझी हुनु पर्यो राम्ररी भन्नु पर्यो। ओ उहाँ ह्याप्पी न्यू इयर भन तिमी पनि 2000 कति हो थाहा नै छैन 2083 हो ल सबैजनालाई ह्याप्पी न्यू इयर 2083। उसलाई चिन्ने नचिन्ने सबलाई ह्याप्पी न्यू इयर है। राति दुखो के ए हो र। अनि 2083 मा चाहिँ तिम्रो लाइफमा धेरै चेन्ज होस्। कोही अब यसो एउटा बॉयफ्रेन्ड त मिल्नै पर्यो कि मलाई। ए हो र एउटा बॉयफ्रेन्ड त मिल्नै पर्यो। यसको बिहे होस् एउटा कोही यसलाई सम्हाल्न पाइयोस् तँलाई यही छ मेरो शुभकामना। अरू केही पनि यसो यसो गरेर दिन्छ नि यार भने यस्तै छ ल हेर रिसाको हो कि अनि त्यो अनि अब चाहिँ के बनाइरहेको छु मैले एकछिनमा खाए सबै रेडी भइसक्यो देखाउँछु। अहिले चाहिँ हाम्रो उहाँले बनाइरहनु भएको छ। उहाँ चाहिँ मासु पकाउनमा चाहिँ धेरै राम्रो मान्छे। आज उहाँको चाहिँ अब के भन्दा 2083 मा चाहिँ के चेन्ज गर्नु छ लाइफमा भन। मलाई 2083 मा मेरो बुढासँग भेट्नु छ। 2083 मा उहाँले भेनाजुसँग भेट्नु छ अरे। सबैको मोखु हेउ छ मेरो चाहिँ केही छैन। म विदाउट उसवाला हो के लक्ष्यवाला हो के। र अब हामीहरू घुम्न गएपछि त्यो देखाउँछु। त्यहाँदेखि अहिले चाहिँ भर्खर हामी उठेर रुमसुम सफा गरेर खाना रेडी बनाइरहेछौँ। अनि मैले मेरो फ्यामिलीहरूलाई नि धेरै सम्झाएको छु तर मेरो फ्यामिलीले घरबाट एकचोटि नि कल गर्दैनन्। अब यो भिडियो हेऱ्यो भने अनि कल गर्छन् कि खै। उहाँ मेरो फ्यामिलीलाई पनि ह्याप्पी न्यू इयर। अरू त ठिकै छ। ओके बाई। म खाना खाएपछि देखाउँछु ल। ओए काव्य तर म डान्स गरौँ। मैले ड्रेसअप राम्रो भएन अहिले तयार भएर मलाई राम्रो भएर आएछ। भिडियो भन्दा पहिला यो गरौँ न है गरौँ न मेरो गीत बजाउने काम छ है। डीजे वाला भाइ हो। डीजे वाला भैया This is our today special. This is our members. यसले खाना बस्किन्छ खाना मिठो बनाउने हो। उनी चाहिँ मासु मिठो बनाउने ऊ चाहिँ गाना लगाउने होला। यो चाहिँ सिलाकी जवानी सिलाकी जवानी। ओए यसको यहाँ कोपर चट
चटपटे पानी भइरहेको सबैजनालाई हाम्रो भ्लगमा स्वागत छ। सबैजना रमाइलो गरेर छौँ। सबैको के अरे 2083 साल चाहिँ यसरी घुमेर रमाएर बितोस्, राम्रो होस्, पैसा धेरै होस्, करोडपति बनोस्। के अरे पार्टी हो परमेश्वर समातेर मलाई देखाऊ। आउनु भाग लिउँ न त अनि हामी तिनजनाको मात्रै एउटा भिडियो बनाएर नि त टिकटक うわ、俺聞きたいやつじゃんこれ。いいのこれ。次にメジャーで活躍するであろう日本人野手のウエスタンビジット。कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ओ कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौ न ससुरा बा मलाई साली मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो तर पनि भेना जुको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो साली तिम्रो जबाना कल्ले लाने हो तिम्रो हातको टिउन तरकारी कल्ले खाने हो साली झिसिमिसे छ आँधेरी बिर्स्यो क्या हो पाँधेरी झिसिमिसे छ आँधेरी बिर्स्यो क्या हो पाँधेरी लेको चरी कहाँ झर्यो घर